Africa is only the continent which is crossed by 3 important lines of latitudes. What are they? Kikyo? Equator, tropical of Capricorn. Tropic of Capricorn, Tropic of Cancer. And the equator divides Africa into 2 halves at the middle, no? At the middle. Yes, ma'am. And Tropic of Cancer is to the north and Tropic of Capricorn to the south, right? And Africa is the second biggest continent भनेर हामीले पढिसक्यौं. And it is also called the continent which it is also called dark continent पनि भन्छ. अनि मैले अस्ति तिमीलाई यो म्याप वर्क देखाएको थिएँ, त्यसमा मैले बोर्डरको कुरा गरेको थिएँ. मेरो कर्सरलाई हेर्ने है, नर्दर्न साइडमा मेडिटेरियन सी, ईस्टर्न साइडमा एसियालाई गरेको रेड सी र स्विज कनाल, यहाँनिर स्विज कनाल छ. अनि यहाँ इन्डियन ओसन भयो, ईस्ट र साउथमा इन्डियन ओसन, ईस्टमा इन्डियन ओसन, साउथमा इन्डियन ओसन. यहाँ चाहिँ साउथ अटलान्टिक ओसन एन्ड नर्थ अटलान्टिक ओसन हैन. अनि यहाँ चाहिँ स्ट्रेट अफ गिब्रेल्टर, only 14 किलोमिटर distance from Africa to Europe to the northern side. है. अब अफ्रिकाको मैले अर्को के कुरा गरेको थिएँ, म्याडागास्कर आइल्यान्ड. Madagascar island lies to the southern eastern coast of Africa. It is also called the Plateau of Plateau. Because Africa itself is a plateau and there are many other plateaus. That's why it is also called Plateaus of Plateau. Okay, अब तिमीलाई म अलि फेरि डिस्क्राइब गर्छु. म्याम हजुर भन त. ओसियनहरुलाई कसरी सेपरेट गरिन्छ? कसलाई? ओसियनहरुलाई. ओसनहरुलाई चाहिँ यिनीहरुको क्लेम गर्छ के कन्ट्रीले. जस्तै चाइना र जापानले आफूले क्लेम गरेको छ अनि अकुपाई गरेको छ के ल्यान्ड भन्न आएछ. ओसनलाई अकुपाई गरे, यति चाहिँ एरिया मेरो, यति चाहिँ एरिया तेरो भनेर उनीहरुले पहिलाकै बाउन्ड्री, जस्तै पहिला कुनै वार भयो भने हैन, अथवा के रे त्यहाँनिर उनीहरुले पहिलेदेखि नै अकुपाई गरेर राखिराखेको छ भने त्यस्तो अवस्थामा चाहिँ के गर्छ त, ओसनलाई उनीहरुले डिभाइड गर्छ. अब यहाँनिर तिमीले एटलसमा हेर्यौ भने देख्छौ कि काहीँ एकदमै डार्क ब्लू, काहीँ लाइट ब्लू, काहीँ चाहिँ यस्तो छ नि ओसनको, त्यो डेप्थ अनुसार त्यो पिक्चर बनाएको हुन्छ ओसनको पनि है. अब यो चाहिँ पहिले सुरु नै डिभाइड भएर यसलाई जोग्राफीमा रिसर्च गर्नेहरू, रिसर्च पर्सनालिटिज के गरेको त, त्यसलाई आइडेन्टिफाई गरेर यतिदेखि यति चाहिँ इन्डियन ओसन, यतिदेखि यति चाहिँ भनेर उनीहरूले सुरुमै डिभाइड गरेको है. जस्तै हाम्रो कन्ट्री कसरी, हाम्रो कन्ट्रीको लोकेसन भयो भन्दाखेरि पृथ्वीनारायण शाहले जित्दै गरेर हाम्रो कन्ट्रीको बाउन्ड्री भयो, लोकेसन भयो भनेको जस्तै ओसनलाई पनि त्यसरी नै नामाकरण गरेको छ. अब ओसनलाई नामाकरण गरे पनि यति भाग चाहिँ इन्डियाको हो, यति भाग चाहिँ अफ्रिका यसको हो भनेर त्यहाँ पनि उनीहरूले 80 किलोमिटर चाहिँ ओसनको, 80 किलोमिटर चाहिँ यस्तो सङ्गम तिम्रो ब्याकग्राउन्डबाट हल्लाइरहेछ भनेर डिभाइड गरेको हुन्छ. बुझ्यौ होइन? यो के खोइ छ, फरेस्ट रोड एकदम धेरै छ. अब यो मैले नाम लिएर फेरि एडमिन यिनीहरूलाई निकाल्दिने हो, आउँदैन. यिनीहरू त फेरि भनेकै मान्दैन. यो मुरकुटाको फोटो राखेको छ. अब यो समीक्षा पाण्डे तिम्रो नाम मैले फर्स्ट टाइम लिइरहेको छु. प्रवेश थापा, गुड आफ्टरनुन म्याम. गुड आफ्टरनुन. विराज खत्री, तिमीले त्यो जे पाए त्यही फोटो राख्ने होइन है, तिमी आफै अनलाइन भिडियोमा बस. म अब यहाँ नाम लिनु पर्यो भने प्रवेश थापा तिमी अनलाइन भिडियो गर. हो मिलन आज्ञा कार्कीको के प्रब्लम छ? प्रवेश थापा क्यामेरा प्यारेन्ट्सलाई सोध्छु. आज्ञा कार्कीको के प्रब्लम छ? ऋषभ, विवेश तिमल सिन्हा, प्रवेशको मैले बुझेँ. ल अब मैले अर्को भन्नु पर्दाखेरि के भन्छु भने यहाँ इम्पोर्टेन्ट लोकेसनहरू देखाउँछु. अहिले फेरि म ब्रिफली डिस्क्राइब गर्छु. जस्तै यो रेड सी भइहाल्यो होइन, यो मेडिटेरियन सी भइहाल्यो. अनि यहाँ हामीले स्विच कति भर्खर आइरहेको यिनीहरू पढाउनै पाएन. मेडिटेरियन सी भयो, यसलाई स्ट्रेट अफ गिब्रेल्टर भनिहालिन्छ होइन. यो इक्वेटोरियल लाइन भयो, यो म्याडागास्कर आइल्यान्ड भयो. आज कति क्लिक भइरहेछ.
मेडागास्कर आइल्यान्ड भयो अनि तिमीले यहाँ अफ्रिकाको म्यापमा अर्को इम्पोर्टेन्ट हेर्नु पर्ने कुरा के छ भनेर अब यहाँ कन्ट्री यो सेकेन्ड म्यापमा हेर यहाँ अल्जेरिया लिबिया इजिप्ट सुडान चाड निकर यो माली यस्तो कन्ट्री छ नि डेमोक्रेटिक रिपब्लिकन कङ्गो अनि अर्को कङ्गो हैन अनि यो फोल्ड भागलाई चाहिँ गल्फ भन्छ यो भाग चाहिँ गल्फ अफ गिनिया हो हैन अनि यो गल्फ अफ एडन हो यहाँनिर यो जस्तै पानी जमिनको ल्यान्डभित्र पानी इन्सर्ट गरेको छ जटिङ आउट इन्टु द सी भन्छ क्या त्यसलाई चाहिँ के भनिन्छ त हामी गल्फ भनिन्छ है गल्फ भनिन्छ अब अफ्रिकाको तिमीले यो म्याप हेर्दाखेरि यहाँनिर तिमीले यो भागमा यस्तो ड्राई यो ब्राउन कलर देखेको छौ यहाँ ब्राउन कलर देख्यौ यहाँ ड्राई देख्यौ यो सबै ड्राई छ है अब यो कन्ट्री देख्यौ यो जिम्बाब्वेमा भिक्टोरिया फल छ है यो चाहिँ ग्रेट रिफ्ट भ्याली भन्छ ग्रेट रिफ्ट भ्याली चाहिँ एकदमै ठुलो छ त्यसैले चाहिँ यहाँ जिम्बाब्वेमा चाहिँ उनले के अरे भिक्टोरिया फल फल चाहिँ वर्ल्डको बिगेस्ट फल चाहिँ त्यही ग्रेट रिफ्ट भ्यालीले नै क्रिएट गरेको हो है अनि यहाँनिर चाहिँ हाम्रो सहारा डेजर्ट छ पखम आउँदैछु तिम्रो राखिराख सम्झेर यहाँ सहारा डेजर्ट छ अनि सहारा डेजर्टको तलपट्टि चाहिँ यो ग्रिनेरी छ नि यो ग्रिनेरी चाहिँ के छ त साभाना ग्रासल्यान्ड छ अनि यो कङ्गो रिभर भयो दिस वान इज कङ्गो रिभर एन्ड दिस वान इज नाइल रिभर द बिगेस्ट रिभर लङ्गेस्ट रिभर अफ द वर्ल्ड हेर त यहाँ यो चाहिँ साउथबाट नर्थपट्टि यसरी बग्छ है नाइल भ्याली सिभिलाइजेसन यही नाइल रिभरको ब्याङ्कमा अनि यो कङ्गो रिभर जायर रिभर यिनीहरू पनि एकदमै इम्पोर्टेन्ट रिभरहरू हो अफ्रिकाको है अनि यहाँनिर छ नामिब डेजर्ट यहाँनिर छ आटाकामा डेजर्ट नामिब डेजर्ट आटाकामा डेजर्ट यहाँनिर नामिब डेजर्ट छ यहाँ तीनटा डेजर्ट ठुल्ठुलो डेजर्ट छ अफ्रिकामा एउटा सहारा भइहाल्यो सहारा बिगर देन युएसए यु नो युएसए भन्दा पनि ठुलो छ ल अब यसको बारेमा फेरि देखाउँछु लोकेसन अब तिमीलाई डिस्क्राइब गरे है त यहाँ हेर अब अफ्रिका इज ब्रोडली डिभाइडेड इन्टु 3 फिजिकल फिचर्स एउटा डेजर्ट भयो तीनटा डेजर्टको नाम दिएँ मैले के हो भन्न त डेजर्ट सहारा कलारी डेजर्ट नामिब डेजर्ट र आटाकामा डेजर्ट है तीनटा इम्पोर्टेन्ट डेजर्टको नाम लिएँ मैले अनि त्यसपछिबाट आयो लोल्यान्ड पनि छ यहाँ र हाइल्यान्ड्स पनि छ है अफ्रिका इटसेल्फ इज अ प्लाट्यू भने मैले वेयर देयर आर मेनी अदर प्लाट्यू सो इट इज अल्सो कल्ड प्लाट्यू अफ प्लाट्यूज विच कन्टिनेन्ट इज कल्ड प्लाट्यू अफ प्लाट्यूज भन्दाखेरि यु हेभ टु से अफ्रिका आफै प्लाट्यू ठुलो कन्टिनेन्टै प्लाट्यू जस्तो छ हैन प्लाट्यू भनेको के हो व्हाट डु यु नो बाइ प्लाट्यू हाउ क्यान यु डिफाइन प्लाट्यू कसले भन्न सक्छ प्लाट्यू भनेको के हो कसैलाई पनि थाहा छैन अनि मैले प्लाट्यू भनिराख्दा सुनिराख्ने के हो म्याम प्लाट्यू भनेको नभन्ने इच्छा के हो हाइल्यान्ड ल मैले भन्छु प्लाट्यू इज अ हाइल्यान्ड विथ अ फ्ल्याट टप सजिलो डेफिनेसन प्लाट्यू इज अ हाइल्यान्ड विथ अ Plateau is a highland with a flat top. With the flat top. Plateau is also called tableland. हाम्रो टेबल कस्तो हुन्छ अलिकति माथि हुन्छ अग्लोमा हैन अनि फ्ल्याट हुन्छ नि हैन मैम हजुर मैम the island with a flat top भयो मैम आज्ञाकारकी तिमीलाई म क्लासबाट आउट गरिदिन्छु भिडियो अन गरेन भने सन्ध्या केसीको नाम भर्खर लिए प्रवेशले आफ्नो भनिहाल्यो प्रसिद्ध संगम वागले छिटो है म तिमीहरुलाई जसले अन गरेछ नि त्यसैलाई चाहिँ देखिरहेको हुन्छु बढी सुभाशिष गौतम अब लास्ट चान्स तिमीलाई दिइराछु विशेष तिमिल सिन्हालाई अनि अभिषेक थापालाई फटाफट आफूलाई अन गर विशेष तिमिल सिन्हा अभिषेक थापा संगम वागले ल त्यो अब फेरि तिमीहरुको नाम बोलाउनु पर्यो भने आउट गर्दिन्छु अब किलिमान्जारो इज द हाईएस्ट
mountain of Africa, which has a height of 5,899 meters. Okay, this is the highest mountain and which lies in the Atlas range. In Atlas range भनेको जस्तै हाम्रो हिमालयन रेन्जमा सगरमाथा हैन यो छ नि त माउन्टेनहरु महालंगुर कञ्चनजंघा हिमालयन रेन्जमा छ नि हैन मनासलु यिनीहरुको चाहिँ एटलस रेन्ज छ कि द एटलस रेन्जमा भएको किलिमान्जारो नाम गरेको माउन्टेन चाहिँ हाईएस्ट माउन्टेन अफ अफ्रिका है अनि 1/5 पार्ट अफ अफ्रिका इज कभर्ड बाइ सहारा डेजर्ट अफ्रिकालाई हामीले 5 भागमा डिवाइड गर्यौं भने एक भाग चाहिँ सहारा डेजर्टले अकुपाई गरेको रहेछ इट इज बिगर देन यूएसए and Namib and Kalahari are other desert in southwest right? Eastern part of Africa have Rift Valley which I already showed you which is 7,000 km long हेर त कति लामो रहेछ नेपालको त 7 times double नेपाल त 1,000 km long पनि छैन नेपालको डिस्टेन्स पुरा बुझेको बुझेन Great Rift Valley 7,000 km long र 3,000 km deep कति गहिरो रहेछ त त्यहाँ त केही खसे भने कसैले नि केही पनि भेटाउँदैन 3,000 किलोमिटर डिपेस्ट अनि कस्तो किसिमको त्यसले फल बनाउँछ हैन त एकदमै Victoria Falls the beautiful हैन many tourists Africa has become one of the tourist destination nowadays it is dark continent because most of the countries of Africa are isolated from the rest of the world and they are but now Africa has become one of the tourist destinations people go for documentation for film shooting and even for and Africa is very rich in forests and mineral resources and it's beautiful natural gift so Victoria Lake lies here. Where does Victoria Lake lies? In the Great Rift Valley in Zambezi country. And it is boon for Africa. Africa is upahar boon. There is savanna grassland in the central part of Africa, which is the habitat for varieties of animals. So it is called Zoo of the Savanna grassland Zoo of the World भनिन्छ किनभने तिमीले डकुमेन्ट्री बनाउन जान्छ मान्छेले रिसर्च गर्न जान्छ भने नि मैले हैन डकुमेन्ट्री बनाउँदाखेरि हामीले एनिमल प्लानेटमा जियोग्राफिकल च्यानलमा हेरेको छु कि छैन भन त हेरेको छ नि ग्रासल्यान्ड कसरी हेर्छौ त्यहाँ भेराइटिज अफ एनिमल्स लिभ्स देयर अनि त्यो एनिमल्सहरुलाई सुटेबल हुने खालको ग्रास देखि लिएर एलिफेन्टलाई सुटेबल हुने ग्रास हैन जिराफलाई सुटेबल हुने के छ अम्ब्रेला शेप आर फाउन्ड देयर ट्रीहरु चाहिँ अम्ब्रेला शेपमा यसरी माथिपट्टि ब्रड भएको तल चाहिँ सानो सो साभाना grassland lies to the south of the Sahara Desert. It is called Zoo of the World because various animals are found here. Varieties of animals and reptiles are found here. Even the varieties of vegetation are also found. Understood me? यो एकदम फिजिकल स्पेशलिटी एकदम भेरी इम्पोर्टेन्ट छ है यो एकदम इम्पोर्टेन्ट छ तिमीले बुझ्नु पर्छ अफ्रिकामा के छ भनेर अफ्रिकामा माउन्टेन छ त एटलस रेन्जमा माउन्टेन छ त किलिमान्जारो हाईएस्ट माउन्टेन हो माउन्टेन भन्नाले नेपालको जस्तो 1000 मिटरको त छैन नि नेपालमा मात्रै वर्ल्डको 10 वटामा 8 वटा 8000 मिटर भन्दा बढी हाइट भएको माउन्टेन नेपालमा छ थाहा छ नि त्यो हैन यस म्याम ल यति बुझ्यो तिमीले हजुर यस म्याम ल भन कसले के सोध्न लागेको सोधिहाल त म्याम हजुर माउन्टेन हुन्छ नि माउन्टेन व्हाट इज मीन बाइ माउन्टेन बेसिन पख एकछिन है ल भन त पहिले त्यसको भन्छु म्याम त्यो माउन्टेन सी लेभल देखि त्यसको हाइट हुन्छ हो म्याम ओ सी लेभल अनि उले के सोधेको मन्जिलाले म्याम आई हैव रिटन इन chat box जायर भनेको जायर बेसी भनेको जायर रिभरले बनाएको फ्ल्याट ल्यान्डलाई बेसी भनिन्छ के रिभर भनेको नाम नेम अफ द रिभर एउटा रिभरको नाम हो अफ्रिकाको है अनि त्यो रिभरले चाहिँ माथिबाट पानीले बगाउँदै बगाउँदै गरेर बेसी बनाउँछ नि हैन
नेपालमा बेसी भन्छौँ नि हामी बेसी र लेक र बेसी भन्छ नि हैन नेपालीमा हो त्यो बेसिनलाई चाहिँ रिभरले बनाएकोलाई चाहिँ जाय रिभर बेसी भन्यो है त बेसिन भन्यो ल I'll go for the next now what do you see here ल हेर त के देख्यो desert यो the first one is Sahara desert the first picture which you see is Sahara desert हैन त्यो पनि अनडुवेलेटिङ ल्यान्डमा छ अनि मैले तिमीलाई यहाँ देखाएको छु नि यो सेकेन्ड पिक्चरमा यो चाहिँ नामिब डेजर्ट हो यो डेजर्ट भनेर एरिया देखाएको छ नि यो सबै नामिब डेजर्ट हो र यो चाहिँ कालाहारी डेजर्ट हो होइन रेड होइन यो कालाहारी यहाँ छ यो पिक्चर अरू मैले भेटिनँ यही मैले हाल्न पर्यो है रेड पार्ट चाहिँ के हो यो रेड पार्ट डेजर्ट पनि होइन केही पनि होइन यो यहाँनिर के लेखा छ मैले झन् बुझ्दै के लेखा छ मैले त आँखै देख्दिनँ त्यो होमल्यान्ड हो कि के होमल्यान्ड बस्न मिल्ने ल्यान्ड हर्सल्यान्ड होमल्यान्ड हो कि हर्सल्यान्ड ठिक छ मैले तिमीलाई अहिले यहाँ देखाउन खोजेको कुरा चाहिँ के हो भने यो चाहिँ सहारा डेजर्ट देखाइदिएँ मैले तिमीलाई अनि अर्को चाहिँ नामिब डेजर्ट र कालाहारी डेजर्ट कहाँ छ भनेर सोद्धाखेरि सहारा डेजर्ट चाहिँ नर्दर्न पार्टमा छ होइन अनि नामिब र कालाहारी डेजर्ट चाहिँ नामिब साउदर्न वेस्टर्न कोस्टमा छ है यो साउदर्न वेस्टर्न कोस्टमा तिमीले देखिहाल्यौ नामिब अनि यहाँ चाहिँ के छ त कालाहारी छ है हजुर ए कालाहारी यही छ त साउदर्न पार्ट भनौँ न सेन्ट्रल साउदर्न पार्ट भनौँ न मैम सहारा चाहिँ नर्थर्न भन्छ हैन हजुरले नर्थ भन्दा अलिकति तल सेन्ट्रल पार्टमै भनौँ न सेन्ट्रल पार्ट अफ अफ्रिकामा भन्न मिल्छ त्यसलाई नर्थ भन्दा टप हजुरले देखाउनु भएको डेजर्टको नाम के हो यो सहारा हो ल बुझ्यो हैन अब मैले सेन्ट्रल पार्ट अफ अफ्रिका सहारा म तिमीलाई देखाइदिन्छु है त पछाडि ब्याक गरेर यहाँ सहारा हेर त अब यो कम्प्लिटली नर्थमा पनि होइन यहाँनिर अल्जेरिया र लिबिया पनि छ यो सहारा डेजर्ट यहाँनिर यो पार्ट देखेको छ नि तिमीले यो ब्राउन यो सबै सहारा बुझ्यौ यो सबै सहारा हो यहाँ हेर त यो सबै सहारा हो अनि नामिबिया देखेको छौ अहिले देख्यौ नि है कालाहारी यहाँनिर कालाहारी कहाँ छ कालाहारी यहाँ नजिकै छ अनि सावाना ग्रासल्यान्ड चाहिँ यो ग्रीन पार्ट देखेछौ नि सावाना ग्रासल्यान्ड कङ्गो भन्दा तलपट्टि कङ्गो नै हो हजुर कालाहारीमा के हुन्छ कालाहारी पनि डेजर्टै हो जस्तै डेजर्टमा के हुन्छ भन त डेजर्ट प्लान्टहरू डेजर्ट एनिमल्सहरू हुन्छ रेप्टाइल्सहरू हुन्छ त्यही हो कालाहारी है के रे मैले बुझेन त्यसको स्पेशलिटी रेड स्यान्ड हैन रेड स्यान्ड यस अब यो सावाना ग्रासल्यान्ड यहाँनिर भयो है ग्रीन पार्ट सबै हो यो अलिअलि ग्रीन सबै सावाना ग्रासल्यान्ड यहाँदेखि यहाँसम्म अब म यहाँ हेर न यहाँबाट हेरिहाल्छु नि कङ्गो डेमोनिक रिपब्लिक कङ्गो यो के हो कन्ट्रीको नाम के हो यो ग्याबन छ ग्याबनमा पर्दो रहेछ ल You told Rift Valley is 7,000 kilometers long, but in book it is written 5,000 kilometers long. 5,000? 7,000 लेखेको छ त ल त्यसलाई आइडेन्टिफाई गरौँला राम्रो गुड क्वेसन वी विल आइडेन्टिफाई है त 5895 छ मेरो बुकमा त्यही छ तिमीहरूको बुकमा त्यही छ तिमीहरूको बुकमा जे छ त्यही है त त्यसो भए म हेरेर त्यसलाई गर्छु कति छ अरे यहाँ लेख त 58 कति छ अरे हैन त्यो त किलिमान्जारोको किलिमान्जारोको त्यही त के भन्छ तिमीले
Ma'am, the Great Rift Valley bookमा 5,000 लेखेको छ. त्यही त म हेरेर तिमीलाई फेरि करेक्सन गराउँला है त त्यसको एक्ज्याक्ट कति हो एटलसमा पनि हुन्छ मेरो बुकमा त 7,000 नै लेखेको छ ल अब म अर्को स्लाइडमा जाउँ Okay, ma'am. ल जम्माको क्या अब यहाँ हेर ल के देखाएँ मैले वाटरफल भिक्टोरिया फल्स भिक्टोरिया फल्स हेर त यो अफ्रिकाको यो भागमा रहेछ जिम्बाब्वे यहाँनेरि बुझ्यौ अनि यो यहाँ छ नि जिम्बाब्वे यहाँ साउथ अफ्रिकाको साउथ अफ्रिकन पोर्सनमा हेर त कस्तो ब्युटिफुल छ है यहाँनेरि यो पनि पिक्चर तिमीले देखिहाल्यो यो रिफ्लेक्ट भइहाल्यो है अनि यो फल भइहाल्यो यहाँनेरि रियलमै त हो रियलमा तिमीहरू युट्युबमा गएर हेर न यति राम्रो छ कि के रे बाहुबली फिल्म पनि यही यस्तै छ कि यस्तै छ Ma'am, यो वाटरफलको नाम के हो अहिले? भिक्टोरिया फल्स भयो बुझ्यो होइन कहाँनिर रहेछ यस म्याम ल हेर सावाना ग्रासल्यान्ड umbrella shaped trees habitat for various animals zebra एसिका ट्री भन्छ हैन umbrella shaped trees भन्छ कतै कतै मात्र ट्रीहरू हुन्छ त्यो ट्रीहरू चाहिँ अम्ब्रेला शेपमा हुन्छ अनि अरूतिर ग्रासल्यान्ड र सानो सानो स्क्रब्सहरू यस्तो स्क्रब्सहरू अनि प्लान्ट अम्ब्रेला शेप ट्रीज अम्ब्रेला जस्तै यहाँ हेर न यो छ नि यसलाई अलिकति सानो पारेर यो भने माथितिर यस्तो ब्रड भयो हैन तल अलिकति न्यारो भयो नि बुझेनौ Yes, ma'am. हामी कहाँ हो कि तर त्यहाँ सावानामा चाहिँ ठुलो ठुलो ट्री छैन कि अम्ब्रेला शेप ट्रीज नै मात्रै पाउँछ Ma'am, जेब्रा चाहिँ अफ्रिकामा मात्रै पाउँछ. जेब्रा सानामै पाउँछ अफ्रिकामै पाउँछ जेब्रा जिराफ है अनि अफ्रिकन एलिफेन्ट अब जस्तै हाम्रो नेपालमा पाउने एलिफेन्टलाई एसियन एलिफेन्ट भन्छ अनि त्यहाँ राइनो पनि पाउँछ हिपोपोटामस पाउँछ नेपालमा पाउने राइनोलाई वान हर्न राइनो भन्छ हैन त्यसरी भेरिएसन हुन्छ के त्यो एनिमल्सहरूले पनि आफ्नो एडप्टेसन अनुसार चाहिँ भेरिएसन गरेको हुन्छ कुरा बुझ्यौ Yes, ma'am. Yes, ma'am. ल अब तिमीहरूलाई म अफ्रिका लाइज इन बोथ हेमिस्फियर हामीले भनिसक्यौँ पहिले नै हैन साउदर्न अल्सो नर्दर्न अल्सो द एरिया अफ कन्टिनेन्ट इज 30,247 स्क्वायर किलोमिटर द लार्ज एरिया अफ कन्टिनेन्ट लाइज द ट्रपिकल जोन भनेको कस्तो खालको जोन हो भन त कस्तो हुन्छ त्यहाँको सिचुएसन गर्मी जाडो कस्तो हुन्छ ट्रपिकलमा hot त्यसै पनि लेखेको tropical zone has the hot climate the people of black complexion live in Africa it is said that more than 800 to 900 races of negroes are found in the world त्यहाँ बस्छन् निग्रो भनेको चाहिँ काला जातिको मान्छेलाई निग्रो भनिन्छ निग्रोमा पनि 800 देखि 900 थरीका छन् अरे जातिको पनि प्रजाति हुन्छ नि हैन कुरा बुझ्यो कि बुझेनौ यस म्याम कोही चाहिँ एकदमै कालो हुन्छ हैन दाँत मात्रै देखिन्छ उलाई उज्यालोमा पनि देखिँदैन त्यस्तो पनि हुन्छ स्किन सो द पिपल आर चकलेट इन कलर बिकज अफ द हट क्लाइमेट एन्ड द माउन्टेन रेन्ज अफ अफ्रिका इज कल्ड एटलस माउन्टेन भयो हैन Atlas lies in the west of Africa. Atlas mountain कहाँ रहेछ त वेस्ट अफ अफ्रिकामा वेस्ट ल
म्याम अम्ब्रेला ट्रीलाई एसिका ट्री नै भनिन्छ अम्ब्रेला ट्रीलाई एसिका ट्री एटेन्डेन्स आयो more deserts and occurs less more deserts and occur less rainfall हैन नो रेनफल भने पनि हुन्छ स्क्यान्टी अथवा नो रेनफल भने पनि हुन्छ cactus and other thorny bushes are the major vegetation found in desert no अब त्यहाँ डेजर्ट फक्स हुन्छ डेजर्ट क्याट हुन्छ हैन स्नेक्सहरु हुन्छ अदर रेप्टाइल्सहरु हुन्छ यो चाहिँ केमा त लास्ट डेजर्ट एरियामा human habitation is not found and they found in somewhere in the middle of the desert where there is oasis थाहा छ नि हैन डेजर्टमा पाउने पानीको सोर्सलाई ओएसिस भन्छ ओएसिस भएको ठाउँमा चाहिँ मान्छे अलिअलि बस्छ है जंगल पनि छ डेजर्ट भएको ठाउँमा and they use camel for the transportation and so camel is called sheep of the desert Nile is the longest river of the world which lies in Africa हामीले अघि हेरिसक्यौं हैन Nile flow from south to north and it flows from the central part of Sahara so ancient civilization developed in Africa because Nile river valley civilization पहिले मान्छेहरु किन हामी रिभर भ्याली सिभिलाइजेसनको कुरा गर्छौं जस्तै इन्डस भ्याली सिभिलाइजेसन भन्छौं वाङ्गो भ्याली सिभिलाइजेसन भन्छ हैन मेसोपोटेमियन सिभिलाइजेसन भन्छ इजिप्सियन सिभिलाइजेसन भनेकै नाइल भ्याली सिभिलाइजेसन हो इजिप्ट भोरै बग्छ नि त नाइल त हैन तिमीले अगाडि पिक्चरमा देखेन म तिमीलाई पिक्चर देखाउँ है त फेरि इजिप्ट हुँदै बग्छ नि त अनि इजिप्ट हुँदै बगेपछि त त्यसलाई इजिप्सियन सिभिलाइजेसन अथवा नाइल भ्याली सिभिलाइजेसन भन्छ किन पहिलाको मान्छेहरुले चाहिँ रिभरको बैंकमा गएर बसे किनभने रिभर सजिलो हुन्छ नि म्याम पानी पाउँछ इरिगेसन हुन्छ हैन इरिगेसन पाउँछ लगेर यहाँ नाइलले यहाँ इजिप्ट हुँदै यसरी बग्छ हैन माथिपट्टि इन्डस भ्याली पाकिस्तानमा छ वाङ्गो भ्याली चाइनामा छ हैन ल अब के सोध्नु छ तिमीलाई अब लास्टको अलिकति स्लाइड बाँकी छ आज सिधै दिन्छु कस्तो मलाई त्यो भिक्टोरिया फल्स होमवर्क नि हाल्दिन्छ आजै आज इभिनिङ हाल्दिन्छु भन न अघि लास्टमा देखाएछ नि त्यो अफ्रिकाको त्यो एउटा देखाएछ नि त्यो क्यामेल वाला त्यो स्लाइड चाहियो यो हो यो क्यामेल वाला त यही त हो नि सो पानी पाउँछ अनि इरिगेसन हुन्छ हैन उनीहरुलाई सजिलो हुन्छ बाउन्ड्री हुन्छ अर्को ठाउँबाट आएर मान्छेहरुले अट्याक गर्दैन हैन त्यो भएको भएर सिभिलाइजेसन चाहिँ रिभर बैंकमा फ्लरिश हुन्छ भनेको कारण त्यही हो है जे पनि आइरहेछ त सलिना खतरे largest grassland is located in south of Sahara which is savanna grassland and the shape of savanna is just opposite of sea को opposite यसरी फर्केको savanna is called zoo of the world we have already said major profession of the people here in this region is agriculture and animal husbandry they also there are also the nomadic people live in this area nomadic peoples they do not have their permanent settlement and they go for search of food and nomadic people भनेको उनीहरुको permanent settlement छैन उनीहरु एक ठाउँमा शिफ्ट हुँदै बस्दै गर्छन् जस्तै राउटे नेपालको अनि nowadays tourism is being developed tourism के कारणले डेभलप के गर्न जान्छन् अहिले मान्छे अफ्रिकामा नेचुरल ब्युटी टुरिज्म अनि डकुमेन्ट्रीहरु बनाउन जस्तै तिमीले अघि मैले एनिमल प्लानेटहरुको जियोग्राफिकल च्यानलहरुको कुरा गरे रिसर्च गर्न भेराइटिज अफ एनिमल्स र भेजिटेसन सुटिङ रिसर्चको बारेमा अनि त्यसपछि मान्छेहरु एनिमल्स के रे सफारी गर्नको लागि जान्छन् जस्तै हामी जूमा हेर्न जान्छौं अनि एनिमलहरुलाई त्यो केज भित्र राखेको हुन्छ नि हैन त्यहाँनिर चाहिँ हामी लाइभ हामी चाहिँ एनिमलको आफ्नै ह्याबिट्याटमा जाने अनि हामी चाहिँ भएको गाडीमा चढ्ने अनि एनिमल हेर्ने
एनिमल चाहिँ फ्रीली बसेको हुन्छ उनीहरू आफ्नो नेचुरल हेबिटेटमा बसेर नेचुरली उनीहरूले आफ्नो प्रे आफ्नो खानाहरूलाई मारेर खाइराखेको हैन नेचुरली मुभमेन्ट गरिराखेको झगडा गरिराखेको कहिलेकाहीँ झगडा गरेको देखिन्छ कहिलेकाहीँ लायनले पनि उनीहरूको बच्चालाई प्रोटेक्सन गरिराखेको पनि देखिन्छ हामीले जियोग्राफीको च्यानलमा चाहिँ तपाईँले म्यान भर्सेस वाइल्ड पनि हेरे होला सबै हेरेको छ यो सबै हेर्नको लागि चाहिँ हामी चाहिँ केजभित्र बसेर अनि उनीहरूको आफ्नो ओन हेबिटेटमा चाहिँ हेर्न जान्छौँ जो चाहिँ ठ्याक्कै अपोजिट छ हामी यहाँ चाहिँ एनिमललाई केजमा राख्छौँ अनि मान्छे चाहिँ फ्री भएर हेर्छ त्यहाँ चाहिँ ठ्याक्कै अपोजिट उनीहरूले आफै कसरी शिकार गरेर खान्छन् होइन बिरामी भयो भने आफै कसरी सर्भाइभ गर्छन् आफ्नो बच्चालाई कसरी प्रोटेक्सन छन् जस्तै बच्चाहरूलाई चाहिँ आफ्नो ग्रुपको बिचमा राखेर प्रोटेक्ट गर्दै एनिमलले अरू एनिमीले एट्याक नगरोस् भनेर उनीहरूले जान्छ नि होइन अनि अफ्रिका इज अल्सो वेल नोन फर इट्स डायमन्ड है अफ्रिकामा डायमन्ड पाइन्छ तर पिपल अफ अफ्रिका आर पोर वाइ भन्ने कुरा आउँछ त्यसमा डिस्कस गर्नुपर्ने हुन्छ द इकोनोमिक कन्डिसन अफ द पिपल अफ अफ्रिका इज पोर बिकज द डेभलपमेन्ट ह्याड नट टेकन प्लेस एन्ड देयर आर इन मोस्ट अफ द कन्ट्रिज अफ अफ्रिका देयर एक्जिस्टेड काइन्ड अफ सिभिल वार काइन्ड अफ सिभिल वार त्यहाँ चाहिँ मान्छेले आफैमा झगडा गर्छ लेस देन अ मिनट है हामीसँग टाइम छैन है सिभिल वार छ त्यहाँ अनि सिभिल वारको कारणले गर्दाखेरि डेभलपमेन्ट हुँदैन आफूमा झगडा गरेपछि कहिले डेभलप गर्ने साध्य सकिँदैन आफूमा झगडा गरेपछि होइन त्यही भएको भएर अफ्रिकाको इकोनोमिक कन्डिसन पोर छ त्यहाँ विभिन्न किसिमको रोगहरूले मान्छेहरू लार्ज नम्बरमा मरिरहेको छ अहिले यो पेन्डेमिक कोरोना हजुर किन सिभिल वार भएको त्यता रिसोर्सेसको लागि ल्यान्डको लागि रिसोर्सेस धेरै छ नि त डायमन्ड पनि छ माइन रिसोर्सेस पनि छ अरू रिसोर्सेस अनि त्यही भएर नेपालबाट लाने गर्छन् सुडानतिर हो हाम्रो के छ अरे highest people suffering from malnutrition. हो नेचुरल रिसोर्सेसको लागि